नमस्ते सम्पूर्णमा, म सलोमी गुरुङ पोखराबाट। र आजको दिनसम्म हजुरले मलाई जति माया र भोटहरू गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र अहिले भने चाहिँ म नेपाल आइडल सिजन 5 फाइनलमा पुगेको छु र मलाई फाइनलमा जिताउनको लागि हजुरले मलाई यसरी नै माया, सपोर्ट र भोटहरू गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र यो मेरो अन्तिम पटक हुनेछ हजुरले मलाई भोट गर्नको लागि। हजुरको माया त मलाई सधैँ हुनेछ, तर भोटको लागि यो मेरो अन्तिम पटक हुनेछ, त्यसैले प्लिज मलाई भोट गरिदिनु होला। र भोट गर्नको लागि प्रभु पे, ई सेवा र मोमो एप डाउनलोड गर्न सक्नुहुनेछ। साथै एसएमएसद्वारा 12 टाइप गरी 37000 मा सेन्ड गरिदिनु होला। धन्यवाद।